स्थानीय सरकारले सुक्खा बन्दरगाह र आइसिपी बीचको सिर्सिया गाउँसहित 62 बिघा जग्गा अधिग्रहण गरे पनि उचित मुआवजा नछुट्याएका कारण आन्दोलित भएका हुन्। आन्दोलनका कारण सुक्खा बन्दरगाह र आइसिपीको सम्पूर्ण कामकाज पूर्ण रूपले ठप्प भएको छ। सुक्खा बन्दरगाह भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत उमेश श्रेष्ठले आन्दोलनका कारण आइतबार पनि दिनभर माल सामानको गाडी बाहिरिन पाएनन्। नजिकै रहेको आइसिपी भन्सारमा पनि गाडी आउन जान सकेको छैन। दुवै भन्सारको सम्पूर्ण कामकाज नै पूर्ण रूपमा प्रभावित हुने गरी आइतबार आन्दोलन यथावत राखेपछि स्थानीय प्रशासनले चासो देखाएको छ। प्रमुख जिल्लाधिकारी जितेन्द्र बस्नेतले सोमबार गाउँ अधिग्रहण विरुद्धको गठित सङ्घर्ष समितिसँग आन्दोलनबारे छलफल गरेका छन्। दुवै भन्सारको काम ठप्प गरिरहे स्थानीय प्रशासनले बल प्रयोग गर्ने धम्की प्रमुख जिल्लाधिकारी बस्नेतले दिएका छन्। उक्त क्षेत्रको समस्या समाधानका लागि सरकारले मुआवजाको पुनरावलोकन गर्ने गराउने, अन्य स्थानमा व्यवस्थापन गर्ने वा योजना नै सार्नुपर्ने स्थानीयको भनाइ छ। आन्दोलनरत पक्षले भने उचित मुआवजा नपाएसम्म आन्दोलन स्थगित नगर्ने बताएका छन्। उनीहरूले गृह मन्त्रालयमा ज्ञापनपत्र बुझाएको एक सातासम्म पनि कुनै कदम नचालेको प्रति आक्रोश पोखेका छन्। सङ्घर्षरत स्थानीयले चलन चल्तीभन्दा पनि कम मुआवजा दिएको र गाउँ अधिग्रहण गरी 3 वर्षदेखि रोक्का गरेको उल्लेख गर्दै सरकारले लखेट्न खोजेको आरोप लगाएका छन्। वीरगन्जबाट टिभी जर्नलिस्ट इरफान अलीको रिपोर्ट।